Hello, hello everyone. Namaskar. Ma aile Perishchok Koteshwar ma neuro jadai chu. Aaja ama ko mukh herne din. Tesaile neuro gayera kehi shopping garum. Ma sangai neuro jam hai ta. तार लत रहेछ भाइ यहाँ निर त यो म्युजिक मैले ग्यारेज ब्यान्डबाट आफै मिलाएको इन्जोय द म्युजिक साथीहरू We'll be right back.
काठमाडौँ सहर रोडहरू सरर नीलो फुलको बासना हरर आइपुग्यो साथीहरू आमा माता 9 महिना आफ्नो गर्भमा राखी आफ्ना सन्तानलाई जन्म दिई कर्तव्य र दायित्व सिकाइदिन्छिन् आमा र आफ्नो प्राण रहन्जेल आफ्नो कर्तव्य निभाइरहेकी हुन्छिन् सम्पूर्ण आमाहरूप्रति नमनका साथ ह्याप्पी मदर्स डे साथीहरू राम्रो छ मिठो छ खरबुजा अब आज दिनभरि बस्ने हो आमासँग